हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईँलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। लामो समयपछि फेरि पुनः युट्युबमा आएको छु। आज मैले तपाईँलाई चाहिँ कसरी फ्रीमा वेबसाइटहरू बनाउन सकिन्छ भन्ने कुराको सामान्य जानकारी लिएर उपस्थित भएको छु। यदि कोही तपाईँ आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ, बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ र वेबसाइट बनाउन चाहिँ अलिकति खोज्नु भएको छ तर अलिकति कस्टिङ बजारमा कस्टिङ महँगो पर्ने भएको भएर आफै पनि सेल्फ कसरी ट्राई गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ अलिकति कोसिस गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले डोमेन नेम चाहिँ तपाईँले फ्रीमा दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि होस्टिङ प्याकेज चाहिँ तपाईँले सर्टेन एमाउन्टको होस्टिङ प्याकेजहरू जुन तपाईँले नेटमै अनलाइनबाटै लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले अरू मोबाइल ब्याङ्किङहरू जसरी प्रयोग गर्नुहुन्छ त्यसरी नै पेड गर्न मिल्छ। त्यो जुन भनेको नेपालकै होस्टरहरू छन्, नेपालकै होस्ट कम्पनीहरूसित लिन सकिन्छ, जुन भनेको मिनिमम एमाउन्टमा गर्न सकिन्छ। र तपाईँले चाहिँ वेब पोर्टल बनाउनलाई चाहिँ त्यति धेरै गाह्रो पनि छैन। नर्मली बुझ्दै गर्दा चाहिँ झ्याप्प सुन्दा भास्ट होला, तर अलि यति सजिलो टेक्नोलोजी भइसकेको छ जुन कि तपाईँले सामान्य अलिकति म गर्छु भन्ने मान्छेलाई चाहिँ धेरै नै सजिलो छ। त्यसले गर्दा मैले आज तपाईँलाई केही प्रोसेस सिकाउँछु। केही प्रोसेस सिकाइसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँले आफ्नो वेबसाइट, आफ्नो कम्पनीको, आफ्नो व्यापारको बिजनेस बढाउनको लागि चाहिँ तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ र आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँलाई चाहिँ वेबसाइट डोमेन नेम रजिस्टर गर्नको लागि, फ्रीमा रजिस्टर गर्नको लागि चाहिँ तपाईँलाई चाहिने आवश्यक कागजपत्र भनेको चाहिँ .com.np आउँछ है। तपाईँको .com चाहिँ फ्रीमा आउँदैन। .np जस्तै यो डोमेन नेम भनेर लेखेको छ, .com.np हुनुपर्छ। पछाडि चाहिँ तपाईँको .np चाहिँ हुन्छ नै। र तपाईँले सबैभन्दा पहिला चाहिँ होस्टिङ प्याकेज लिनुपर्ने हुन्छ। होस्टिङ प्याकेजको लागि तपाईँले चाहिँ ओहो डोमेन भनेर चाहिँ यो वेबसाइट छ। यो पहिला F1 सफ्टसित थियो, अहिले चाहिँ छुट्टै अर्को कम्पनीसित छ। तपाईँले यिनीहरूमा पनि यो होस्टिङ रिसेलर प्याकेजहरू लिन सक्नुहुन्छ। तपाईँले सामान्य वेबसाइटको लागि चाहिँ यिनीहरूसित धेरै प्लानहरू छन्। यो प्लानहरू चाहिँ तपाईँले चाहिँ जस्तै 8,379 रुपियाँ थियो वार्षिक रूपमा तिर्यो भने तपाईँले यसको यो भित्रको प्लानहरू तपाईँले किन्न पाउनुहुन्छ। तपाईँले यसमा धेरै कुराहरू हेर्न सक्नुहुन्छ हैन। के अरे वार्षिक 8,300 मा धेरै एडभान्समा बुझ्नुभन्दा पनि तपाईँले यो प्याकेज लिनु भयो भने तपाईँको होस्टिङ प्याकेज हुन्छ। र त्यस्तै अरू पनि वेबसाइटहरू छन्, यो मात्रै होइन। अब अलिकति रिसर्च, अलिकति टाइमिङ लियो भने चाहिँ फ्रीका होस्टिङ प्याकेजहरू पनि पाइन्छन्, तर त्यो भनेको एकदम थोरै हुनसक्छन् र त्यो नेपालमा भन्दा बाहिरबाट पाइन्छन्। र तिनीमा अलिकति रिस्क पनि हुनसक्छ, किनभने अलिकति ह्याकरको डर पनि हुने कारणले गर्दाखेरि चाहिँ फ्रीकै सिक्नको लागि चाहिँ फ्रीकै खोज्दा पनि केही फरक पर्दैन। नत्र भने चाहिँ तपाईँले चाहिँ यिनी प्याकेजहरूबाट लिँदा सस्तो हुन्छ। अझ तपाईँले यो विदेशबाट लिँदा पनि हुन्छ। जस्तै यो वेब वेस्ट नेपाल छ हैन, वेब वेस्ट नेपालसित पनि त्यस्तै किसिमको, जस्तै यिनीहरूकोमा झन् वार्षिक सायद 5,000 होला हैन। तपाईँको 1,000 रुपियाँको पनि रहेछ। ल्याउनुहोस् है, तपाईँले वेब होस्टिङ प्याकेज 1,000 हैन, 1,000 पर इयरको हो। तपाईँले यस्तो किसिमको प्याकेजहरू तपाईँले किन्न सक्नुहुन्छ। यो किन फेक होइनन्, यिनीहरूसित हामीले काम गरिरहेका पनि छौँ हैन। मैले पनि उहाँहरूलाई पर्सनली चाहिँ चिन्दिनँ, उहाँहरूको विज्ञापन भन्दा नि तपाईँले चाहिँ यसरी किन्न सक्नुहुन्छ है भनेर भन्न खोजेको मात्रै हो। र यो तपाईँले प्याकेजिङ लिइसकेपछि तपाईँको अगाडि बढाउँछु म। अगाडि बढाउँदै गर्दा यो जस्तै मर्केन्टाइलको वेबसाइट हो, तर यसमा .np रजिस्टर गरिसकेपछि तपाईँले यो वेबसाइट np रजिस्टर गर्नको लागि चाहिँ यो वेबसाइट आवश्यक छ। यो विन्डो खुलिसकेपछि तपाईँले चाहिँ फर्स्ट टाइम हो भने तपाईँले क्रिएट युजर गर्नुहोस्। क्रिएट युजर गरिसकेपछि यसरी खोलिसकेपछि यो इमेलमा एउटा लिङ्क जान्छ हैन, र तपाईँले साइन इन गर्न सक्नुहुन्छ। यो अहिले तपाईँ एकाउन्ट एक्टिभेट भएको छैन। इमेलमा तपाईँको एउटा लिङ्क जान्छ, त्यो लिङ्कलाई तपाईँले एक्टिभ गरिसकेपछि एक्टिभेट हुन्छ है। तपाईँलाई यसरी इमेल आउँछ। इमेल आइसकेपछि यसलाई चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ हैन। भेरिफाई गरिसकेपछि तपाईँको यो चाहिँ एक्टिभेट हुन्छ। एक्टिभेट भइसकेपछि यो विन्डो तपाईँले लगइन गर्नुभयो भने अघि जुन हान्नुभएको त्यो युजर आइडी र पासवर्ड हान्नुभयो भने चाहिँ तपाईँको यो जस्तो डोमेनको नेम राख्दै गर्दा तपाईँले चाहिँ आफ्नो तपाईँको परिचय खोल्ने, आइडेन्टिटी खोल्ने डोमेनको नाम राख्नुपर्छ। यदि पर्सनल चाहनुहुन्छ भने जस्तो मेरो कृष्ण ढकाल हो, krishnadhakal.com.np हान्यो भने यसले सर्च गर्दा देखाउँछ भने यसले अलरेडी देखायो भनिसकेपछि अब मैले यसलाई अलि सर्टकट गराउन सक्नु पर्यो।
तपाईँले नाम सर्च गर्दै गर्दा चाहिँ तपाईँको यो चाहिँ धेरै नामहरू बनेको भएर चाहिँ यो मिलेन होइन। तर तपाईँको कम्पनीको नाम बनाउँदै गर्दा चाहिँ तपाईँ सायद कम्पनीको नाम ठ्याक्क जुत्दैन होइन। जुत्यो भने त्यसलाई अलिअलि यता अलिकति भनेको परिचय खोल्ने, तर यसले सिस्टममा लिँदै गर्दा चाहिँ सहज हुने तरिकाले चाहिँ बनाउनु पर्ने हुन्छ। र यसरी तपाईँको आइडी तपाईँको वेब डोमेनको नेम चाहिँ एक्टिभेट भनेको मतलब मिल्यो भने चाहिँ यसलाई रजिस्टर नाउ गरेर तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। र जुन मैले अहिले होस्टिङको कुरा गरेको थिएँ, होस्टिङको कुरा गर्नको लागि तपाईँले चाहिँ जस्तै प्राइमरी नेम सर्भर भनेको छ, यहाँ चाहिँ के हाल्ने भन्ने हुन्छ होइन। हो तपाईँले होस्टिङ प्याकेज लिँदै गर्दा जस्तै वेब होस्टबाट लिनुभयो अथवा वेब होस्टबाट लिनुभयो भने चाहिँ तपाईँले चाहिँ ns डट नेम सर्भर भने यो चाहिँ ns1.webhost.com अथवा तपाईँले कुनै ओहो डोमेनबाट लिनुभयो भने ns1 ओहो डोमेन होइन, अथवा कुनै अरू कम्पनीबाट लिनुभएको छ भने ns1 को ठाउँमा ns1 त्यसरी राख्नुहोस्। र ns2 मा पनि ns2 भनेको नेम सेकेन्डरी सर्भर यो भनेको चाहिँ यो भनेको तपाईँले यसमा धेरै डिटेल्स बुझ्नु परेन होइन। यसको बारेमा छुट्टै व्याख्या गर्नु परै गरौँला, तर नर्मली तपाईँले डोमेन होस्टिङको चाहिँ कुन होस्टमा गर्ने होस् भने चाहिँ यसले मागेको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो होस्टिङ नेम चाहिँ राख्न सक्नुहुन्छ। राखिसकेपछि तपाईँको आफ्नो सम्पूर्ण ठेगानाहरू चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यो भरिसकेपछि यसमा तपाईँले डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ होइन। मैले यो अगाडि किन तपाईँले जस्ट लजिकली सिकाउनको लागि मात्रै यसलाई देखाएँ होइन। र यो तपाईँले भरिसकेपछि तपाईँको त्यो जुन आइडेन्टिटी खोल्ने, जस्तै तपाईँ पर्सनल ब्लगको छ भने तपाईँको नागरिकता प्लस तपाईँले एउटा निवेदन मलाई चाहिँ .com.nb मा रजिस्टर गरिदिनु होला, यो डोमेन चाहिँ .com.nb मा रजिस्टर गरिदिनु होला भने निवेदन सँगै एटेच गरेर अपलोड गर्नुपर्ने हुन्छ। अथवा कम्पनीको छ भने कम्पनीको डकुमेन्ट के छ, कम्पनी तपाईँ इजाजत पत्र मतलब तपाईँले कम्पनी डकुमेन्ट सुबि चलाउँदै गर्दा के लिनुभएको छ त्यो कम्पनीको डकुमेन्टहरू चाहिँ तपाईँले एटेच गरेर एउटा निवेदन त्यसमा पठाउनु भयो भने चाहिँ तपाईँ यो आइडी 1-2 दिनमा एप्रुभ हुन्छ। यदि तपाईँलाई केही समस्या पर्यो भने तपाईँले चाहिँ यो यसको जुन .com.nb वालाको चाहिँ कन्ट्याक्टमा गएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ होइन। यो गरिसकेपछि तपाईँको वेबसाइट चाहिँ डोमेन नेम रजिस्टर हुन्छ। बिचमा तपाईँले यो प्रोसेस अगाडि बढ्दै गर्दा कहीँ केही कन्फ्युजन भयो भने मलाई सोध्नु होला, मैले तपाईँलाई केही सहयोग गर्नेछु। र त्यसपछि तपाईँले चाहिँ वेबसाइट बनाउनको लागि त्यति धेरै गाह्रो चाहिँ छैन। र तपाईँले अहिले जुम्ला वर्डप्रेसहरू भनेको बजारमा विभिन्न माध्यमहरू आएका छन्। यो माध्यमहरूलाई चाहिँ तपाईँले राम्रोसित प्रयोग गर्न सक्नुभयो भने तपाईँको डोमेन नेम बनिसकेपछि तपाईँको जस्तै मैले एउटा तपाईँलाई डोमेन नेम खोलेर देखाउँछु होइन। जस्तो डोमेन नेम रेडी भइसकेपछि यसरी cPanel भनेर खुल्छ होइन। जब डोमेन नेम /cPanel भनेर खुल्छ। cPanel खोलिसकेपछि तपाईँले चाहिँ त्यसमा धेरै कुराहरू हुन्छन्। तपाईँको cPanel जस्तो वेबसाइट तपाईँको डोमेन एप्रुभ भइसकेपछि तपाईँको cPanel भनेर हुन्छ। cPanel चाहिँ /cPanel गरेर खोल्दा पनि हुन्छ, मतलब तपाईँको वेबको नाम /cPanel अथवा 083 गरेर 2083 गरेर खोल्दा पनि हुन्छ। र खोलिसकेपछि युजर आइडी र पासवर्ड चाहिँ तपाईँले चाहिँ जुन वेब सर्भर लिनुभएको थियो त्यहाँबाट नि तपाईँलाई प्रोभाइड हुन्छ, मतलब तपाईँले यो डोमेन क्रिएट गर्दाखेरि। र त्यसपछि तपाईँ लगइन गरेर भित्र छिर्नु होला होइन। भित्र छिरिसकेपछि तपाईँले यस्तो किसिमको विन्डोहरू खुल्छ र यसमा तपाईँले होस्ट तपाईँको के राख्ने हो भन्ने कुरा चाहिँ तपाईँले यहीँबाट मिलाउन मिल्ने हुन्छ। यो भनेको एडमिन प्यानल भन्नु पर्यो तपाईँले नर्मली बुझ्दाखेरि। र तपाईँले स्क्रिप्टहरू चाहिँ यो सम्पूर्ण स्क्रिप्टहरू तपाईँले चलाउन पाउनुहुन्छ। र तपाईँले वर्डप्रेस इन्स्टल गराउन सक्नुहुन्छ। वर्डप्रेस इन्स्टल गराइसकेपछि तपाईँलाई काम गर्न त्यस्तो झन्झटिलो पनि हुँदैन। वर्डप्रेसबाट धेरै कुराहरू सिक्न सकिन्छ। वर्डप्रेस चाहिँ कसरी चलाउने भन्ने विषयमा चाहिँ युट्युबमा धेरै भिडियोहरू पनि छन्। र के तपाईँलाई चाहिँ भिडियोहरू हेर्दै गर्दा केही बुझ्नु भएन भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। यो गरेपछि तपाईँले चाहिँ कम्पनीको आफ्नो इमेल पनि बनाउन सक्नुहुन्छ। इमेलको लागि पनि यही सुविधाहरू छन् होइन। यसको बारेमा धेरै एडभान्समा बुझ्न अलिकति समय लाग्ने भएको कारणले गर्दा मैले भिडियो लामो हुन्छ, त्यसले गर्दा लामोपट्टि लाइन। र नर्मली वेबसाइट बनाउने प्रोसेस यो हो। र तपाईँले आफैले अलिकति इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ
तपाईले गर्न सक्नुहुन्छ। यो भिडियो नै पर्याप्त मात्रामा सबै कुरा हो भन्दिनँ म, तर यति कुरा तपाईले हिन्ट्स पाइसकेपछि तपाईले आफ्नो वेबसाइट तपाईले बनाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया के छ भने दिन नबिर्सिनु होला। धन्यवाद।